आज हामी अति नै मनपर्ने धेरैचोटि हामीले मन पराएको र अति नै बनाउनलाई सजिलो यो ज्वानोको झोललाई बनाउने छु र ज्वानोको झोल मलाई रिक्वेस्ट गर्नुभएको थियो। तपाईँलाई पनि धन्यवाद। र यो बनाउनको लागि हामी कोसिस गर्नेछौँ, जसको लागि मैले अलिकति घिउ भाँडामा तताएर राखिसकेको छु र घिउ ठिक्क मात्रामा तातिसकेपछि मैले ज्वानो 1 चम्चा जति मैले राखिदिएको छु। त्यसपछि बिस्तारै यसलाई चलाइदिनु पर्यो। अलिकति यो कुटेर राखेको अदुवा लसुन पनि हामीले यसमा राख्नुपर्छ। र यसरी हल्का रातो हुन थालेपछि बेसार पनि थोरै हामी राख्छौँ र यसलाई पनि यसरी चलाइदिनुपर्छ। त्यसपछि यो चामलको पिठोको झोल हो, जसलाई बनाउन अति नै सजिलो पनि छ। चामल पिसेर अनि त्यसमा पानी राखेर बनाउने हो र यसरी यसलाई चलाइदिनुपर्छ। र बीचमा यो जिरा र धनियाको मसला अलिकति राखिदिए र मरिचको धुलो पनि यसमा थोरै 1 चिम्टी जति राखिदिएको छु। त्यसपछि पक्कै स्वाद अनुसारको नुन पनि चाहियो र मजाले यो उम्लिरहेको छ। यो पाक्नु पनि पर्ने हुन्छ। लगभग सानो आगोमा मैले 10 मिनेट जति यसलाई पकाएपछि फेरि अलिकति पानी मैले यसमा राखिदिएको छु। आवश्यकता कति पानीको हो त्यो अनुसार राख्दामा भइहाल्यो। त्यसपछि फेरि यो उम्लन थालिसकेको छ र लगभग 5 मिनेटपछि यतिको मात्रामा तयार भइरहेको छ र बीचमा यसरी चलाइदिनु पनि पर्छ। र तातो यो समयमा हामीलाई अति नै मनपर्ने ज्वानोको झोल पनि तयार भइसकेको छ र मैले चाहिँ यस्तो तरिकाले सर्भ गरेको छु। मलाई आशा छ तपाईहरुलाई पक्कै पनि यो रेसिपी मन पर्यो होला। यदि आजको रेसिपी तपाईहरुलाई मन पर्यो भने यस्तै तरिकाले आफ्नो परिवारमा साथीभाइहरुसँग यसरी नै मिठोसँग बनाएर खानु होला। र यो जाडोमा पक्कै पनि अति नै मिठो ज्वानोको झोल तयार भएको छ र अहिलेसम्म हेर्नुभएकोले तपाईहरुलाई धन्यवाद। यस्तै नयाँ भिडियो लिएर फेरि पनि आउने छु। तबसम्मको लागि नमस्ते।